आज एक कार्यक्रम को साथ में भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा रेलिंग कैजले समष्टिले पांच वर्ष में काम करने संकल्प को साथ में संकल्प पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय कैजले में आयोजना गरिएको कार्यक्रम में उम्मीदवार सतीश पोखरेल लगायत समष्टि कमिटी का सदस्य को विशेष रूप में उपस्थिति थियो भने सार्वजनिक गरिएको संकल्प पत्र बारे में समष्टि का पदाधिकारी थप जनाएका छन्। 18 जून 2022 को दिन दार्जिलिंग जीटीए को सभासद को चुनाव आगामी 26 तारीख हुँदै छ र 26 तारीख को जो चुनाव हुँदै छ यो हामी भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा को तर्फबाट हामी आगामी दिन को 5 वर्ष भित्र में के गर्छौं के गर्छौं त्यस बारे हामीले एउटा संकल्प पत्र तयार गरेको छ। संकल्प पत्र माने हामीले एउटा विशेष हाम्रो विभिन्न योजनाहरुको यस समष्टिमा के विकास गर्नु त्यस बारे हामीले एउटा यो सूची नै तयार गरेको छौ। जुन संकल्प पत्रलाई आज हामी सार्वजनिक गर्दै सम्पूर्ण जनता माझ यो वितरण गर्दै छौ अनि हामी यो संकल्प पत्रमा जे लेखेको छ यस कुरालाई हामी जसरी भए पनि कार्य रूपमा परिणत गर्ने चेष्टा गर्नेछौँ। यसै कारण यसैको आधारमा म सम्पूर्ण यस समष्टिका जनता जनार्दनलाई हाम्रो चिनो दुईटा जल्दै गरेको मोमबत्ती जो इभिएम बक्सको सबैभन्दा अन्तिम चरणमा छ 9 नम्बरमा छ यसमा यहाँहरूले यस समष्टिको विकासको निमित्त यस समष्टिको समृद्धिको निमित्त यहाँले भोट खसाली दिनुहुनेछ भन्ने म अनुरोध गर्दै यस संकल्प पत्रलाई यहाँबाट घोषणा गर्दछु अनि यसलाई सबैले सार्वजनिक गर्न दिने म अनुरोध गर्दछु। नमस्कार, म रेलिङ कैजले समष्टिको यो जिटिए चुनावको 2 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार है। पार्टीले केन्द्रीय समितिले संकल्प पत्र बनाएर अगावै जनता समक्ष पुर्याए पनि हामी समष्टिमा मैले समष्टिमा भोट जितेपछि यस समष्टिमा के गर्नुपर्छ र यहाँ के को आवश्यकता छ जति सक्दो हामीले मैले 5 वर्षको अनुभवमा देखेको अनुसार हामीले समेट्ने कोसिस गरेको छौँ अनि तपाईँहरूसँग यो वचन दिन्छु जुन कुरो यहाँ लेखेको छौँ अवश्य 100% यो काम कुरो पुरा गर्छौँ। यस बाहेक पनि अन्य कतिवटा सानोतिनो छुटपुट भएको होला समष्टिमा कुनै कुरो रहेको होला त्यो पनि हामी सिरियस रूपले हामी त्यस विषयमा काम गर्छौँ र यो आज तपाईँहरूको समक्ष रेलिङ कैजले समष्टिको प्रत्येक घर घरमा जति दुःख देखेको छौँ जति ठाउँ देखेको छौँ ती सबै समेटेर हामीले पार्टीले समष्टि कमिटीले एउटा सङ्कल्प पत्र तयारी गरेको छ र यहाँ हामीले लेख्छौँ आउँदो 5 साल समृद्धिको 5 साल हामी 5 सालको निम्ति समृद्धिको निम्ति रेलिङ कैजले समष्टिले यो सङ्कल्प पत्र तयारी गरेको छौँ र यस विषयमा हामी काम गर्छौँ र तपाईँहरूलाई यही अनुरोध गर्छौँ हामीलाई 26 तारिक हुने चुनावमा 2 क्यान्डलमा 9 नम्बरमा भोट दिएर विजय तुलाउनुहोस् भन्ने अपिल सँगसँगै यो सार्वजनिक गराएको छु। धन्यवाद। यो गरिएको जुन चाहिँ घोषणा पत्र छ नि त्यसलाई अलिकति संक्षेपमा जानकारी गराउनुपर्दा कसरी गर्नुहुन्छ? यसमा अहिले हाम्रा समष्टिका सिनियर सरहरू सिनियर वयस्क है सरहरू हाम्रा पार्टीका अग्रज हामीलाई मार्गदर्शन गर्ने हाम्रा सम्पूर्ण आउनुहुन्छ उहाँहरूले यस विषयमा विस्तृत रूपमा जानकारी गराउनुहुन्छ। हेर्नुहोस्, सङ्कल्प पत्रमा हामीले जति अनुभव बटेको छौँ त्यो अनुभव लिएर हामी अगाडि आएको छौँ र यो काम कुरो पुरा गर्छौँ।
यस विषयमा तपाईँहरूलाई विस्तृत रूपमा अहिले सम्पूर्ण कुरो तपाईँहरूलाई विस्तृत रूपमा दिनुहुनेछ। यहाँहरू सबैलाई नमस्कार। आगामी जिटिएको दोस्रो चुनावमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङ कहिले समष्टिको सङ्कल्प पत्र म यहाँहरू समक्षमा पढेर सुनाउँदैछु। र यो सङ्कल्प पत्र हाम्रो समष्टि अध्यक्षले अघि सार्वजनिक गर्नुभयो र घोषणा पनि गरिसक्नु भएको छ। र आउँदो 5 सालभित्रमा हामी के कार्यक्रम गर्न सक्छौँ त्यो सङ्कल्प पत्रभित्र सङ्कलित गरिएको छ। र यो सङ्कल्प पत्रमा तपाईँहरूले यसलाई अध्ययन मनन चिन्तन गरेर हाम्रो यो रेलिङ कैजले समष्टिको उम्मेदवार श्रीमान सतीश पोखरेल सरलाई हाम्रो चिन्ह यो मोमबत्तीमा आफ्नो बहुमूल्य मत दिएर विजय प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई सबभन्दा ठुलो विश्वास आस्था भरोसा हामीले साँचेका छौँ। र यो सङ्कल्प पत्र रेलिङ कैजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आउँदो 5 सालमा समितिको 5 सालभित्रको कार्यक्रममध्ये म सामाजिक सरोकार विषयमा यहाँ पढेर सुनाउँदैछु। आउँदो 5 सालभित्रमा समष्टिमा 300 घरहरू निर्माण गरिने, कसैले आपद विपद परेको खण्डमा राहत पुर्याउन सभासद आपतकालीन कोषको गठन गरिने जसद्वारा तत्काल राहत प्रदान गरिनेछ। रेलिङ ग्राम पञ्चायत क्षेत्र अति नै ठुलो भएको कारणले यसलाई 2 ग्राम पञ्चायत बनाउनु पर्ने यहाँ पहल सरकार समक्ष पनि पेश गरिनेछ। साथै एसएचजी क्लस्टर अनि 2 बनाउन पहल गरिनेछ। यो मैले यहाँहरू समक्षमा यो सामाजिक सरकारमा पढेर सुनाएँ। र अन्य विषयमा यहाँ उपस्थित हाम्रो सदनविन्द बुद्धवर्गहरूले तपाईँहरूलाई यो सङ्कल्प पत्रको सार्वजनिक गर्नुहुनेछ। धन्यवाद। सङ्कल्प पत्रको दोस्रो विषय पर्यटन। मेगिटार 1 मेगिटार पर्यटन केन्द्रलाई अझ स्तरीय ढङ्गमा विकास गरिने, साथै पूर्व प्रस्तावित 108 फिटको भगवान बुद्धको मूर्ति स्थापना गरिने। 2 इको टुरिज्म साथै होमस्टेको निम्ति इच्छुक जनसाधारणलाई उचित सहुलियत दिलाउन ब्याङ्क अनि विभागीय पहल गरिने। 3 रङ्गित खोला, झेपी खोला, रेलिम खोला, लङ्गुर खोला आदि खोलाहरूमा पर्यटन विकासको निम्ति पहल गरिने। गुम्बाटार, लङ्गुरधान, गैरीटार, रमिते, गरसिङी आदि जस्ता रमणीय स्थलहरूमा नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकसित गरिने। 4 लामागाउँ अनि सुन्दुर गुर्दुमलाई मोडल भिलेज रूपमा विकास गर्न विभागीय पहल गरिनेछ। सङ्कल्प पत्रको तेस्रो चरणमा रोजगार विषय लिएर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कृषि बागवानी पर्यटन अनि पशुपालनको क्षेत्रमा रोजगारको अवसर प्रदान गर्ने हेतु विभिन्न योजना मार्फत युवाहरूलाई प्रोत्साहन गरिनेछ। जिटिए अधीनस्थ विभिन्न विभागहरूमा स्थानीय बेरोजगार भाइ बहिनीहरूलाई कम्प्युटर कन्ट्याक्चुअल नोकरीको प्रबन्ध गरिनेछ। रेलिङ कैजले समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ सङ्कल्प पत्र छ त्यसको अर्को बुँदा छ कृषि है। र हाम्रो यो रेलिङ कैजेल समष्टि हेर चाहिँ कृषि क्षेत्र भएको हुनाले यो कृषिलाई को विषयलाई राम्रोसँगले यहाँ सङ्कल्प पत्रमा गाभिएको छ। यसमा छ यस भेगमा उत्पादन हुने कृषि इस्कुसलाई जिआई ट्याग जियोग्राफिकल इन्डिकेसन ट्यागको निम्ति पहल गरिने। र यो विषयमा चाहिँ जस्तै यो अहिलेसम्म हाम्रो आञ्चलिक एउटा विषयलाई जुन चाहिँ यो हाम्रो क्षेत्रको छ यसमा अहिलेसम्म हाम्रो सुन्तला
सुन्तला चिया र विशेष खोर्सानी खोर्सानीलाई जियोग्राफिकल इन्डिकेसन ट्याग भित्र राखिएको छ र यसलाई अब चाहिँ हाम्रो क्षेत्रमा प्रचुर मात्रामा उत्पादन हुने इस्कुसलाई पनि लिएर चाहिँ यो जिआई ट्याग को पहल गरिने संकल्प पत्रमा प्रथम उयमा लगाइएको छ। अनि अर्को नेपालबाट आउने इस्कुसलाई यहाँको मार्केटमा रोप लगाएर यहाँको इस्कुसलाई नै उचित बजार व्यवस्थापन गर्न सरकार समक्ष आवेदन गरिने, दूध उत्पादक कृषकहरूको मर्कालाई ध्यानमा राखेर हिमुललाई पुनर्जीवित गर्न हरसम्भव प्रयास गरिने, अर्को छ स्ट्रबेरी कफी आइफल ग्राउन्ड एप्पल अनि अन्य विविध औषधीय वनस्पतिहरूको खेतीलाई प्रोत्साहन गरिने, क्षेत्रमा उत्पादन हुने सुन्तला अलैँची कुचो अदुवा आदि खेतीहरूको उत्पादन बजार व्यवस्थापन अनि संरक्षणमा विशेष पहल गरिनेछ। र यो संकल्प पत्रको अर्को एउटा उयो छ भौतिक पूर्वाधार, यो भौतिक पूर्वाधारहरूमा पनि म यो पठन गरेर उयो गर्दछु। रेलिङ बिहिबारेदेखि देवीटार हुँदै धोत्रेसम्म सडक निर्माण, माने भन्ज्याङ रोडदेखि शान्तिग्राम खोलेङटार गौरीटार हुँदै माने डाँडा अप्पर रेलिङसम्म सडक निर्माण, दङ्ग्यालाई मेम कमान जोड्ने छोटा रङ्गित खोलामा पक्की पुल, रेलिङलाई तामसाङ अनि लिङ्गिया कमानसँग जोड्न रङ्गित खोलामा पक्की पुल, लोअर सामसुदेखि अप्पर सामसुसम्म पक्की बाटो निर्माण, रमितेदेखि समालपुङसम्म पक्की सडक निर्माण, बखिमे गाउँदेखि लाखपाटार हुँदै थापा गाउँसम्म बाटो निर्माण, सुम्बुकदेखि सिक्किम जोड्ने बाटो, सुम्बुकदेखि गढसिङ्गे पिएमजिएसवाई रोड निर्माण सडक निर्माण, भुजेल गाउँ पिएमजिएसवाईदेखि राई गाउँ रावली गाउँ हुँदै सालेबुङसम्म सडक निर्माण, अप्पर सुम्बुकको कच्ची बाटोलाई पक्की गरिने, लावर बडारे पक्की रोडदेखि लोदमा रोडसम्म रोड साथै झेपी खोलामा पक्की पुल, माने डाँडादेखि अप्पर समालबुङ ग्राउन्डसम्म रोड, कैँजलेदेखि पैसठे गाउँ हुँदै रेलिङ जिपी अफिससम्म सडक निर्माण, दाहाल गाउँदेखि मगर गाउँ हुँदै मौवा डाँडासम्म सडक निर्माण, लवर दङ्ग्यादेखि अप्पर दङ्ग्यासम्म सडक निर्माण, गुम्बाटारदेखि कर्मटार ढाडगाउँ हुँदै लङ्गुरदानसम्म सडक निर्माण, बरको फेददेखि होमडाँडा बस्नेत गाउँ हुँदै दिलीप भुजेलको घरसम्म सडक निर्माण, कोलबुङदेखि आलेटारसम्म सडक निर्माण, पुङ्गी झोडादेखि भैँसेटारसम्म सडक निर्माण, राजेन डाँडादेखि मार्ज बर्नेसम्म सडक निर्माण, लामा गाउँदेखि मजुवासम्म सडक निर्माण, चौबिसेदेखि लामा गाउँ सडक निर्माण, माने भन्ज्याङ रोडदेखि गुम्बाटार सडक निर्माण, सामसु माने डाँडादेखि भट्टराई गाउँसम्म सडक निर्माण, चौबिसेदेखि बलगाउँसम्म सडक निर्माण, मेगेटार रोडदेखि अप्पर बडारे हुँदै कोलबुङ रोडसम्म सडक निर्माण, कोलबुङ रोडदेखि मिडल बडारे हुँदै तल्लो बडारेसम्म सडक निर्माण, बिहिबारे रेलिङदेखि कोलबुङसम्म अनि माने भन्ज्याङदेखि सिङ्लासम्मको रोडलाई पिडब्लुडीमा समावेश गरिने प्रस्ताव अगावै पेश गरिसकिएको छ। सो योजनालाई अझ प्रभावी ढङ्गमा अघि बढाइने, गुरुदुङदेखि बरडाँडा हुँदै रमितेसम्म सडक निर्माण, बिजनबारी फायर ब्रिगेडदेखि माने डाँडासम्मको पुरानो जिल्ला परिषदको बाटोलाई नवीनीकरण गरिने, कैँजले कम्युनिटी हलदेखि मिटल समालबुङसम्मको पुरानो जिल्ला परिषदको बाटोलाई नवीनीकरण गरिने, जिरी खिम्तीदेखि लिङ्केनसम्म सडक निर्माण, लाइब्रेरी डाँडादेखि थापा गाउँ हिमुलसम्म सडक निर्माण, कैँजले देवेनटारदेखि मिटल समालबुङ ग्राउन्डसम्म सडक निर्माण, समष्टिको मुटु मानिने कैँजले बजारमा पार्किङ स्ट्रिट लाइट पब्लिक टोइलेट हार्डसेट साथै खेल मैदान निर्माण गरिने, सुम्बुक रेलिङ बाङ्गे बजार चिनी खिम्ती दङ्ग्या अनि लङ्गुदाङ बजारहरूलाई स्ट्रिट लाइट पार्किङ पब्लिक टोइलेट आदिको व्यवस्थित ढङ्गमा विकास गरिने। र यो संकल्प पत्रमा समालबुङको जुन चाहिँ सार्वजनिक भवनको अलिक छोडेको हुनाले त्यो उक्त समालबुङको सार्वजनिक भवनको पनि यहाँ समावेश गरिने भएको छ। नमस्कार, रेलिङ कैँजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संकल्प पत्र यहाँ भर्खरै सार्वजनिक गरियो र आउँदो 5 सालको निम्ति त्यो संकल्प पत्रको समिति 5 साल भनेर एउटा नामकरण दिइएको छ र यो
कतिवटा बुदाहरूमध्ये एउटा बुदा छ शिक्षा, र यो शिक्षामा आउँदो 5 वर्षमा हाम्रो उम्मेदवारले विजय हासिल गरेपछि के कस्तो काम गर्नुहुन्छ त्यो विषय लिएर यहाँ जानकारी गर्नुभएको छ, र म तपाईँलाई विस्तारपूर्वक यहाँ तपाईँलाई पढेर सुनाउँछु। र शिक्षा एक समष्टिमा अगवाई विभागीय पहल भइसकेको रङ्गुरदाङ, थुम्के, शेर्पा गाउँ, बङ्गे बजार, रमिते, सिरिसे, अप्पर साम्चु प्राथमिक पाठशालाहरूलाई अप्पर प्राथमिक स्कुलको रूपमा बढोत्तरी गरिने। दुई दङ्ग्या बकिम गाउँ, अप्पर बङ्गे बजार, अप्पर लामा गाउँ, शेर्पा गाउँ, लोअर समरबुङ, गजली 8 नम्बर, मिडल गुर्दुम, लोअर रेलिङ कोलोनी, बलगाउँ आदि गाउँहरूमा नयाँ प्राथमिक पाठशाला स्थापन गरिने। तिन लोअर रेलिङ थापा गाउँमा अभावै स्थापित प्राथमिक पाठशालाहरूलाई सञ्चालनमा ल्याइने, साथै शिक्षक नियुक्ति गरिने। चार रङ्गुरदाङ अनि सुमुखमा लागुपा कालमा स्थापित जुनियर हाई स्कुलहरूलाई यथाशीघ्र सरकारी मान्यताको निम्ति ठोस पहल गरिने। पाँच कैँजाली हाई स्कुललाई उच्चतर माध्यमिक विद्यालयमा विद्यालयको रूपमा बढोत्तरी गरिने। छ रेलिङ उच्चतर माध्यमिक विद्यालयमा शीघ्र विज्ञान अनि वाणिज्य विभाग सुरु गरिने। सात समरबुङमा अवस्थित पुरानो बिजनबारी डिग्री कलेजको स्थापना स्थानमा कृषि महाविद्यालय अनि कृषि अनुसन्धान केन्द्रको रूपमा विकसित गर्न विभागीय पहल गरिने भन्ने यो एउटा कदम चालिएको छ, र यसलाई पूर्ण गर्नको निम्ति आगामी 5 सालमा यो पहलहरू गरिनेछ। धन्यवाद। नमस्कार, रेडी कैजले गोर्खा प्रजातान्त्रिक मोर्चाको अगामी 26 दिनमा जिटिए चुनाउ भइरहेको छ, र यस चुनाउमा गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष श्री सतीश पोखरेल उम्मेदवारको रूपमा हुनुहुन्छ, र यस चुनाउमा उहाँलाई विजय तुलाउनुको निम्ति हामीले मोमबत्तीको चिनोमा 9 नम्बरको चिनोमा 9 नम्बरमा भोट दिएर उहाँलाई विजय तुलाउनु हो गर्दछु। र यो हाम्रो 5 वर्षको रेली काइजले गोर्खा प्रजातन्त्र एउटा म बुझ्दा पढिरहेको छु। यसमा खेल गुम्बटार खेल मैदानमा मिनी स्टेडियमको रूपमा विकसित गरिने। 2 नम्बर समष्टिमा रहेको विभिन्न खेल मैदानहरूलाई सुविधा सम्पन्न रूपमा विकसित गरिने। 3 नम्बर उचित ठाउँमा फुटबल एकाडेमी साथै अन्य खेलहरूको अकादमी स्थापना गरेर स्थानीय खेलाडीलाई प्रोत्साहन गरिने। प्रतिभाशाली खेलाडीहरूलाई प्रोत्साहित गर्न उचित सहयोग प्रदान गरिने। अब अर्को छ समाज घर र कम्युनिटी हल। बलगाउँ, अप्पर सुन्दुक, रमिते, लामा गाउँ, अप्पर साम्सु, खोलाघारी, मिडल साम्सु, बलगाउँ, लामा गाउँ, गाइरी गाउँ, काइजले, हिमुल लाइन 8 नम्बर, विद्याज्योति लाइन, लावर रेली, गुम्बटार, दङ्गिया बजार, बाफिने गाउँ, शान्तिग्राम, खोले तार, थुम्के, गैरी गाउँ, लङ्गुरदाङ, ढाड गाउँ, रेलिङ स्कुल लाइन आदि गाउँहरूमा कम्युनिटी हलहरूको निर्माण गरिने। अब अर्को छ पानी। लवर रेलिङ ग्राम जेपी गुर्दुम, सुम्बुक, घुम डाँडा, लामा गाउँमा अगै टेन्डर भइसकेको पिउने पानीको काम चुनाउ सकिने बित्तिकै सुरु गरियो। 2 नम्बरमा छ काइजले, सुम्बुक, समलगुङ, थापा गाउँ, गिङ गिङसिङ गलसिङ्गे, नङ्गुरदाङ,
च्याङदेनटार पाखा गाउँ लाक्पाटार काइजली 3 नम्बर रेलिङ भेटी अफिस लाइन अप्पर सिरिसे मङ्गल गाउँ अप्पर लिङ्टेन आदि गाउँहरूमा पिउने पानीको योजना गरिने। धन्यवाद तपाईँहरूको सबै जुन प्रकारले हामीले आज सङ्कल्प पत्र सार्वजनिक भएको हामीले देख्नु पायौँ है, सबैले देख्नु पाऊ जुन प्रकारको तपाईँहरूको एउटा जनताप्रतिको बाचा छ नि त अघि जनतालाई हामी यो काम गर्छौँ भनेर जुन प्रकारको एउटा देख्नु भएको एउटा लामो लिस्ट छ नि है, कतिको काम हुन्छ जस्तो लाग्छ काम कुरो चाहिँ अब हामी जुन छोडेको जुन जिटिएनको जस्तो चुनाव छ हामीले रेलिङ कैसे समष्टिबाट जुन सचिव सरलाई नै हामीले उम्मेदवारीको रूपमा हेरेका छौँ र हामी जुन सङ्कल्प लिन्छौँ कि सतीश सर चाहिँ यस्तो व्यक्ति हुन् उहाँकोमा एउटा काम गर्ने दम भएको व्यक्ति हो र जति पनि यो आजको सङ्कल्प पत्रमा जति पनि योजनाहरू लगाइएको समावेश गरिएको छ यो सम्पूर्ण कामहरू सतीश सर चाहिँ सभासद भएको भएर आएको खण्डमा चाहिँ उहाँले चाहिँ अवश्य गर्नेछन् भन्ने हामीले आशावन्त छौँ। समष्टि जुन हाम्रो उम्मेदवार सतीश पोखरेलजी हुनुहुन्छ उहाँले योभन्दा अगाडि पनि जुन जिटिएको पहिलो चुनावमा उहाँले हाम्रो समष्टिबाट उहाँलाई हामीले भोट दिएर जिताएको होइन उहाँ निर्विरोध रूपमा चुनाव जितेर जानुभएको त्यस समयमा पनि बहुत बहुत समष्टिमा रेलिङ कैद समष्टिमा बहुत बहुत काम कुरो भएको छ र हामी त्यस पाँच वर्षभित्रमा चाहिँ जुन यो आजको यो सङ्कल्प पत्रमा जति पनि योजना छ हामी यो चाहिँ पुरा गरेर छड्नेछौँ भन्ने हामीले एउटा ठोस के अरे दृढ सङ्कल्प चाहिँ लिएका छौँ। समृद्धिको 5 साल अन्तर्गत हामीले स्वास्थ्यमा पनि एउटा राखेका छौँ विषयवस्तु र यो विषयवस्तुमा स्वास्थ्यमा के हामीले राखेका छौँ भने एक समष्टिमा रहेको हेल्थ सेन्टरहरूलाई थप सुविधा सम्पन्न रूपमा बढोत्तरी गरिने र दुई समष्टिमा 2 निशुल्क एम्बुलेन्स प्रदान गरिने भन्ने 2 कुराहरू हामीले राखेका छौँ। धन्यवाद।